तर तपाईँबाट हामी स्पष्ट हुन चाहन्छौँ, यस्तो किसिमको विभेद, यो छुवाछुत, यो सुरु कहिलेबाट भएको रहेछ? यो धर्मसँग ठोकिएर भएको हो कि यो आफै मानिसले, कसैले हामीले भन्छौँ हिन्दू धर्मको भनेर कसैले दोष राखिरहेका हुन्छन्, तर हिन्दूहरूका पूर्वजहरूलाई सोच्छौँ भने होइन यो त हिन्दू धर्म त यस्तो छँदै छैन, कहीँ शास्त्रमा चाहिँ छँदै छैन, गौतम बुद्धले समेत दलितको हातको पानी पिएका थिए भन्ने यस्ता किसिमको उदाहरण दिन्छन्। यो के यो शास्त्रमैबाटै सुरु भएको हो कि? कसैले भन्दछन् यो मुलुकी एन जङ्गबहादुरले 1910 मुलुकी एनमा जुन त्यस्तो किसिमको नियमहरू उनले बनाइदिएको कारणले गर्दा यही नै जगडिरहेको भनेर भन्छन्। यो वास्तवमा के हो? आज हाम्रो दर्शकवृन्दलाई स्पष्ट तपाईँलाई पार्यो, यो कहाँबाट चाहिँ यसको सुरुको यो पोइन्ट मुहान कहाँबाट यो सुरु भयो? एकदम सोलिड प्रश्न विनोदजी, अरू चिज मेरा अभिव्यक्तिहरू फालिदिनु भयो भने यो चाहिँ राख्नुहोस् तपाईँको भिडियोमा, डेफिनेटली धेरै मान्छे क्लियर हुनेछन् कि यो यसबाट। एकदम उत्तम प्रश्न। यो मनुस्मृतिमा त भर्स बाई भर्स तपाईँले साइट गर्नु नै भन्नुहुन्छ भने म त्यो पुस्तक तयार गर्न सक्छु कि च्याप्टर बाई च्याप्टर, भर्स बाई भर्स, त्यहाँ चाहिँ त्यो शूद्रलाई चाहिँ के अरे कुहिएको झुठो पुरो खुवाएर बचाउनु, समाजबाट अलग राख्नु, अनि जस्तो सुकै हालतमा पनि कथित चाहिँ उच्च जातलाई चाहिँ अपमानपूर्ण व्यवहार गर्यो, नराम्रो बोली बोल्यो भने 10 औँला लामो चाहिँ काँटीलाई चाहिँ तातो रा आगोमा रातो तातो बनाएर चाहिँ मुखमा घोँचिदिनु, होइन यसरी तपाईँ तागाधारी हुनुभयो, तपाईँहरू मसँगै बस्यो भने कुम मिलाएर, अनि मेरो चाहिँ शूद्रको चाहिँ चाकको मासु जम्मै ताछेर चाहिँ फालिदिनु, यस्तो कुरा व्यापक छ त्यहाँ। कोही चाहिँ दलित एनजिओ खोलेर अनि तालिम लिन भनेर अमेरिका जाने, उतै हराउने, यसरी आफू र आफ्नो परिवार चाहिँ बन्ने, दलितभित्रकै अगुवाहरू, पढे लेखेकाहरू, चतुरहरू। सही प्रश्न। म चाहिँ के हो भन्नुलाई भने म वास्तवमा खासै आस्तिक मान्छे होइन, ममा पहिला ईश्वरप्रति भक्ति थियो, मैले मनकामनामा बोका लिएर पनि जान्थेँ केही वर्ष अगाडिसम्म, तर अहिले चाहिँ म कुनै धर्मप्रति मेरो विश्वास टुट्यो, किनभने धर्मकै नाममा यत्रो ठुलो पाप भइरहेछ, यस्तो पनि धर्म हुन्छ होला त? कस्तो देउता होला जहाँ उनको मन्दिरभित्र म पस्दा लात खानुपर्ने, उनी रिसाउने, अनिष्ट हुने, गाउँमा ठुल्ठुलो चाहिँ हिन्दू धर्ममै हाम्रो चाहिँ समस्याको जड छ भन्ने कुरा कि त सरुजीले बुझ्नै भएको छैन, कि बुझे पनि भन्ने हिम्मत गर्नुहुन्न। गैर दलितले पनि साथ सपोर्ट गर्नुहुन्छ, जस्तो तपाईँ पनि एउटा ठकुरी भए पनि मेरो विचारप्रति आकर्षित हुनुहुन्छ, होइन केही न केही गरिदियोस् भन्ने तपाईँ पनि चाहनुहुन्छ, तपाईँको मनमा नि हुटहुटी छ मैले थाहा पाइसकेँ। अनि त्यस्तै गरी नवजङ गुरुङ मैले भर्खरै अनुरोध गरेँ, उहाँकै निम्तोमा उहाँकै घरमा बसेँ, अनि उहाँले चाहिँ अरू गुरुङहरूले जस्तो मेरो घरको कुल रिसाए दुनियाँ केही भन्नुभएको छैन, भित्रै सुतेँ, होइन भनेपछि मेरा मित्रहरू गैर दलितहरू पनि छन्। हामी सङ्गठित भएर हामीले विद्रोह गर्दै जाँदाखेरि हामीमाथि चाहिँ दमन हुन्छ, ऊ हुन्छ, धर्म संस्कारमा कुनै पनि सुधारको चाहिँ प्रयत्न गर्दै गर्दैन राज्यले भने र धार्मिक सत्ताले भने, हामी सामूहिक रूपमा डाक्टर अम्बेडकरले 1,05,00,000 बुद्धिस्टमा लगाएको थिए, त्यस्तै हामी पनि एउटा उपयुक्त धर्म छानेर लाखौँको सङ्ख्यामा हामी फेरि जानेछौँ। सेतु विक जुन चाहिँ जनआन्दोलनको मा चाहिँ बित्नुभएको रहेछ, दलित समुदायको प्रतिनिधित्व गर्ने, उहाँको शालीको टाउको फोरेको जुन इमेज छ पिक्चर, त्यसले हामी सबै सम्पूर्ण दलित समुदायको चाहिँ अपमान गरेको छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। नमस्कार दर्शकबिन, म विनोद सेन ठकुरी सेन टिभी च्यानलबाट। दर्शकबिन, अहिले हामी पोखरा कास्की जिल्ला स्थित मादी गाउँपालिकाको पाखुरीकोट नागिदार वडा नम्बर 8 आएका छौँ। दर्शकबिन, यस समयमा हामीलाई डाक्टर मित्र परियार, जसले जातीय छुवाछुत र विभेदको बारेमा उहाँ विरुद्धमा उहाँले ठाउँ ठाउँमा जनचेतना फैलाउँदै आइरहनु भएको भिडियोहरू सामाजिक सञ्जाल युट्युब र फेसबुकमा हामीले छापछाप्ती देख्न पाउँछौँ, र यसै सन्दर्भमा डाक्टर मित्र परिवारसँग आज उहाँहरूसँग भेट्ने मौका अवसर यो मिलेको चाहिँ छ, र यसै सन्दर्भमा हामी केही छोटो कुराकानी उहाँसँग गर्न गइरहेका छौँ। डाक्टर मित्र परियारज्यू, यहाँलाई हाम्रो यो सेन टिभी च्यानलमा स्वागत गर्दछौँ। धेरै धन्यवाद विनोद सर, तपाईँसँग भेट्न पनि पाइयो, अन्तर्क्रिया गर्न पनि पाइयो, खुसी लागेको छ। तपाईँलाई हामीले फेसबुक युट्युबमा देखिरहेका चाहिँ थियौँ, तपाईँका धेरै दर्शकहरू नेगेटिभ पोजिटिभ कमेन्ट गर्नेहरू त्यति नै चाहिँ छन्, र आज तपाईँसँग यसरी प्रत्यक्ष भेटेर
कुराकानी गरिरहँदा तपाईँ यस ठाउँमा आउनुको उद्देश्य के थियो? हजुर, तपाईँ जस्तै नवाजङ गुरुङ हाम्रो यो ठाउँको भूपु ब्रिटिस आर्मी पनि हुनुहुन्छ, भलै मैले युकेमा भेट्नु त पाएको थिएन, अनि उहाँ चाहिँ मेरो विचारबाट केही न केही प्रभावित हुनुहुँदो रहेछ र कतिपय आफ्नै समुदायको गुरुङ समुदायकै हातमा पनि यहाँका स्थानीय दलितहरूले जुन खालको पीडा भोगिरहनु परेको छ त्यसप्रति उहाँ पनि अत्यन्तै चिन्तित हुनुहुँदो रहेछ। यसले पनि के देखाउँछ भनेदेखि फरक थर हुने गैर दलितहरू सबै हाम्रो दुश्मन हुँदैनन् भन्ने कुरा यसले पनि देखाउँछ। उहाँकै निम्तोमा उहाँसँगै हिजो पोखरादेखि म उहाँको गाउँमा आएको छु, हिजो बेलुका पनि उहाँले केही दलितहरूसँग भेला गराइदिनु भयो, आज पनि त्यही हुने क्रम छ र मैले यहाँको वस्तुस्थिति बुझ्न र यहाँको मानिसमा तपाईँले अघि भन्नुभए जस्तै थोरै जनचेतना जगाउने मिसनका साथ आएको हुँ। यहाँलाई जुन यस्तो किसिमको अब जनचेतना जगाउनु पर्छ, सबै हामी एउटै जाति हुँ, किन भन्दा मानिसको जात भनेको महिला र पुरुष मात्रै चाहिँ छ र विशेष गरेर यो विभेद संसारभरको पनि नेपालमा अलि धेरै जगडिएको अवस्था हामीले अनुसन्धान गर्दा हामीले चाहिँ देख्न सक्छौँ। र यस्तो किसिमको मन तपाईँलाई चाहिँ कसरी आइपुग्यो र कहिले कुन समयमा कति वर्ष अगाडि अब लाग्नुपर्छ है, अब जनचेतना फैलाउँदै हिँड्नुपर्छ, हामी मानव भनेको हामी एउटै हौँ, यहाँ चाहिँ कुनै विभेद छैन, कुनै जात छैन, कुनै भात छैन, कुनै छुवाछुत छैन, सबै हामी समान हुनुपर्छ भन्ने कुरो कसरी तपाईँलाई अरू कसैबाट प्रभावित हुनुभयो कि तपाईँ आफ्नै मन ज्ञानले चाहिँ आयो? हजुर, धन्यवाद, एकदम राम्रो प्रश्न। म चाहिँ अब जो दर्शकहरूले श्रोताहरूले चिन्नुहुन्न मलाई, म चाहिँ खास गोर्खाको मान्छे हो र गरिब घरको दमाईको छोरो भए पनि पढ्ने राम्रो राम्रो स्कुल कलेजमा पढ्ने अवसर पाएँ। युकेमा अक्सफोर्ड युनिभर्सिटी पढेँ अनि अस्ट्रेलियाबाट पिएचडी गरेँ, मेरो परिवार अहिले पनि अस्ट्रेलियामै छ र म युकेमा योभन्दा पछिल्लो समयमा चाहिँ युकेमा युनिभर्सिटी पढाइरहेको थिएँ र पहिल्यैदेखि म चाहिँ कान्तिपुरमा यसो जातीय विभेद विरुद्ध आक्रोश पोखिरहन्थेँ, लेखहरू लेखिरहन्थेँ। तर सबभन्दा बढी हिट मलाई केले गर्यो भने युकेमा समेत डेरा खोज्नु जाँदाखेरि गुरुङ मगर राई लिम्बूको घरमा कामी दमाईलाई डेरा दिन नमान्ने, अप्ठ्यारो मान्ने। र मैले मेरो रिसर्चको टपिक पनि पिएचडी थेसिसको टपिक पनि गोर्खा भर्ती र जाति विभेद सम्बन्धी नै थियो र मलाई चाहिँ सोच्न बाध्य बनायो क्या, बाहिर त्यति लामो हजारौँ माइल पर पुग्दा पनि हाम्रो उत्पीडन चाहिँ जस्ता तस्तै एक प्रकारले रहने, त्यो किन रहेछ भनेर हेरेँ र नेपालको राजनीतिमा हेरेँ जुन दलित अभियन्ताहरू धेरै छन् र आज विशेष गरी मैले अघि भन्न छुटाएँ 21 जेठ हो, 16 वर्ष अगाडि 2063 सालमा जनआन्दोलन दोस्रोको सफलता पश्चात अन्तरिम संविधानले चाहिँ नेपाल छुवाछुत मुक्त देश भनेर घोषणा गरेको थियो। यो तेस्रो वा चौथो पटक घोषणा थियो नेपालमा, तर जति नै घोषणा भए पनि यहाँ चाहिँ नवराज विकहरू अजित मिजारहरू मारिरहने, जातीय दमन यथावत रहिरहने र हाम्रा जति पनि अभियन्ता नेताहरू छन् फेरि दलित समुदायकै, त्यही पनि विष्टकै पछि मात्रै कुद्ने, खासै व्यवहारमा समाजमा चाहिँ परिवर्तन नहुने, त्यो देखेपछि अर्कै खालको अलग्गै प्रकारको हाम्रै नेतृत्वमा मुसाको नायकी मुसै हुने गरी एउटा अभियान चलाउँछु भनेर चाहिँ म नेपाल आएको हुँ र युकेबाट फर्केको 1.5 वर्षमा 28 जिल्लामा पुगेँ, यो काशी समेत गरेर, र प्रायः जसो गाउँतिर जाने गरेको छु र त्यहाँको वस्तुस्थिति बुझ्ने र जनजागरण जनचेतना बढाउँदै हिँडेको छु। तर म चाहिँ ज्ञानेन्द्र साईहरू जस्तो चाहिँ मात्रै जनचेतना जगाउने र एउटा पार्टीमा लुसुक्क जाने मेरो सोच छँदै छैन, म कुनै दलमा पनि लाग्दिनँ र बिस्तारै आफ्नै नेतृत्वमा एउटा सङ्गठन बनाएर जुझारु एउटा एकदमै सङ्गठित एउटा सङ्घर्ष चाहिँ म सुरु गर्नेछु। हजुर, यो तपाईँलाई अति राम्रो कुराकानी गरिरहँदा यो हामीले सामाजिक सञ्जालतिर युट्युब र फेसबुकतिर हामीले देखिरहँदा तपाईँ एउटा एक्लै रूपमा अहिले लागिरहनु भएको जस्तो हामी चाहिँ देख्दछौँ, किन तपाईँले अरू कसैलाई अहिले सङ्गठित गर्न नसक्नु भएको अवस्था हो कि अथवा सङ्गठित गर्ने पक्षमा हुँदै हुनुहुन्छ कि? जहाँ पनि जब अन्तर्क्रिया कार्यक्रममा तपाईँ एक्लै बोल्नुहुन्छ, तपाईँलाई साथ समर्थन नदिएको अवस्था हामी चाहिँ देख्छौँ। अब गैर दलितहरूले त दिने नै भएनन्, अब दलितहरूले पनि नदिएको अवस्था जस्तो हामीले देख्छौँ, के त्यो हो? हजुर, तपाईँको हल्का करेक्सन गर्छु म, गैर दलितले पनि साथ सपोर्ट गर्नुहुन्छ, जस्तो तपाईँ पनि एउटा ठकुरी भए पनि मेरो विचारप्रति आकर्षित हुनुहुन्छ, होइन केही न केही गरिदियोस् भन्ने तपाईँ पनि चाहनुहुन्छ, तपाईँको मनमा नि हुटहुटी छ मैले थाहा पाइसकेँ। अनि त्यस्तै गरी नवाजङ गुरुङ मैले भर्खरै अनुरोध गरेँ, उहाँकै निम्तोमा उहाँकै घरमा बसेँ
अनि उहाँले चाहिँ अरू गुरुङहरू जस्तो मेरो घरको कुल सायद दुनियाँ केही भन्नुभएको छैन, भित्रै सुते होइन, भनेपछि मेरा मित्रहरू गैर दलितहरू पनि छन् एउटा कुरो। अर्को कुरा चाहिँ मैले सङ्गठन गर्न नसकेको वा मलाई कसैले पनि साथ नदिएको होइन, म चाहिँ सङ्गठित अहिले नै गरिहाल्न हतार नगरेको मात्रै हो। किनभनेदेखि जति पनि हाम्रो अभियन्ता सक्रिय नेता कार्यकर्ताहरू छन्, जस्तै आज 21 जेठको दिन काठमाडौँमा धेरै कार्यक्रमहरू छन् जहाँ मलाई पनि बोलाएका छन् र दलित आयोगले पनि कार्यक्रम गरेका छ, तर त्यो तपाईँले अप्ठ्यारो नमान्नुहोस्, तर त्यो ड्यासमा बस्ने प्रमुख अतिथि मेन वक्ता कार्यक्रम प्रस्तोताहरू चाहिँ प्रायः चाहिँ को हुन्छ, उच्च जातकै हुन्छ, फेरि घुम्दै फिर्दै लगेर मुसाको नाइकी बिरालै, त्यसो भएर मलाई काठमाडौँ बस्न मन लागेन, बरु गाउँमा आएर चाहिँ पक्का पीडित जहाँ चाहिँ छुवाछुत घोषणाको खासै प्रभावै छैन, छुवाछुत जथातथ छ त्यहाँ अन्तर्क्रिया गर्न मन लागेको हो। र म डेफिनेटली म एक्लै हिँड्ने छैन, हिँड्न चाहन्न, म चाहिँ एउटा सङ्गठन बनाउन चाहन्छु, तर त्यस्तो सङ्गठन होस् जसमा चाहिँ केन्द्रीय समितिका मान्छे म जस्तै त्यागी सङ्घर्षशील केही बुझेको होस्। र मैले भनेको छु मलाई अहिले मन्त्री पद दिए पनि म कुनै दलमा लाग्ने छैन, कुनै लोभ पापमा म फस्ने छैन, त्यस्तै त्याग भावना भएका निस्वार्थ मानिसहरू मेरो विचारसँग एकदमै 100% म्याच खाने दलित समुदायका चाहिँ अलिकति जागरुक मान्छेहरू तराई र पहाडको जम्मा गरेर म सङ्गठन बनाउँछु र अर्धभूमिगत शैलीको राष्ट्रिय सङ्गठन डेफिनेटली बन्छ हजुर। तर के छ, यो समग्र समाज नै यो पार्टीहरूले चाहिँ जरा जरासम्म पुगेको हुनाले र हाम्रो मान्छे जम्मै त्यसको पछाडि, अस्ति चुनावमा देख्नु भएन विष्टलाई जिताउनु जम्मै हाम्रो मान्छे तछाड मछाड, त्यो प्रकारको चाहिँ प्रवृत्ति व्यापक भएकोले नै मैले हतार नगरेको मात्रै हो, सङ्गठन डेफिनेटली बन्छ। हाम्रो दर्शकबिन्द लगायत अन्य दलित गैर दलित सबैलाई यो उत्सुकताको विषय भइरहेको छ, इभन मलाई पनि धेरै पत्र पत्रिका धेरै भिडियोहरू धेरै सामाजिक सञ्जालबाट धेरै कुराहरू धेरै किसिमका भनाइहरू विज्ञहरूबाट हामीले के सुनेका त छौँ, तर तपाईँबाट हामी स्पष्ट हुन चाहन्छौँ यस्तो किसिमको विभेद यो छुवाछुत यो सुरु कहिलेबाट भएको रहेछ, यो धर्मसँग ठोकिएर भएको हो कि यो आफै मानिसले कसैले हामीले भन्छौँ हिन्दू धर्मको भनेर कसैले दोष राई ल्याएका हुन्छन् तर हिन्दूहरूका पूर्वजहरूलाई सोच्छौँ भने होइन यो त हिन्दू धर्म त यस्तो छँदै छैन, कहीँ शास्त्रमा चाहिँ छँदै छैन, गौतम बुद्धले समेत दलितको हातको पानी पिएका थिए भने यस्ता किसिमको उदाहरण दिन्छन्, यो के यो शास्त्रमैबाटै सुरु भएको हो कि कसैले भन्दछन् यो मुलुकी एन जङ्गबहादुरले 1910 मुलुकी एनमा जुन त्यस्तो किसिमको नियमहरू उनले बनाइदिएको कारणले गर्दा यही नै जगडिरहेको भनेर भन्छ, यो वास्तवमा के हो आज हाम्रो दर्शकबिन्दलाई स्पष्ट तपाईँले पार्यो, यो कहाँबाट चाहिँ यसको सुरुको यो पोइन्ट मुहान कहाँबाट यो सुरु भयो? एकदम सोलिड प्रश्न विनोदजी, अरू चिज मेरा अभिव्यक्तिहरू फालिदिनु भयो भने नि यो चाहिँ राख्नुहोस् तपाईँको भिडियोमा, डेफिनेटली धेरै मान्छे क्लियर हुनेछन् कि यो यसबाट, एकदम उत्तम प्रश्न। यो यही विषयले गर्दा नै म एक प्रकारले खासै केही नगरिकन पनि सोसियल मिडिया मार्फत मात्रै भए पनि एक खालको चर्चा मैले पाएको र म कन्ट्रोभर्सियल फिगर जस्तो, त चाहिँ क्रिस्चियनको दलाल होस् दुनियाँ भन्ने जुन खालको सुन्नुहुन्छ नि त्यो एट्याकहरू जस्तो, त्यो अनफाउन्डेड त्यो के अरे बिना प्रमाणको चाहिँ आरोपहरू मैले सुन्नुपर्छ, त्यो समग्रको कारणै के हो भनेदेखि अरू दलित नेता अभियन्ताले भन्न नसकेका चिज मैले भन्दै हिँडेको छु, त्यो ज्यानै जोखिममा मलेर। त्यो के हो त भन्दाखेरि हाम्रो विभेद जुन हामी मान्छे जन्मे मान्छेको रूपमा जन्मे पनि मान्छे चाहिँ बाँच्न नपाउने त्यो समग्र परिस्थिति निर्माण गरिदिएको नै धार्मिक परम्परा शास्त्र संस्कार संस्कृतिले हो। यो कुरा भन्न हाम्रो मान्छे डराउँछन्, इभन आहुति जस्ता मान्छे पनि, म सबै धर्मको विरोधी म चाहिँ साम्यवादी भन्नुहुन्छ, तर हाम्रो पीडाको स्रोत हिन्दू धर्म हो भनेर ठोकुवा गर्न खास किन हो सक्नुहुन्न। अब आहुति जस्ताले सक्दैन भने अरू त्यो के अरे उच्च जातीय नेताको पछि पछि कुनै नेता अभियन्ताले भन्न सक्ने कुरै भएन भन्ने कुरा के हो भने जे छ मनुस्मृतिमा र पराशर स्मृतिमा र एक हदसम्म अन्य पुराण र के अरे धर्मशास्त्रमा पनि जे त्यहाँ आदेश भएको छ त्यही नेपाली समाजमा भइरहेको छ। त्यहाँ चण्डालहरूलाई त्यहाँ शूद्रहरूलाई जस्तो व्यवहार गर्नु भनेको छ यो पहाडमा कामी दमाई सार्कीमाथि त्यही भइरहेको छ। र मलाई के लाग्दछ त भन्दा नेपालमा तिनवटा खाले ब्राह्मणवाद छन्, एउटा तराईको ब्राह्मणवाद जहाँ झा र यादवहरू उच्चमा मानिने डोम चमार तल्लो मानिने त्यो चाहिँ नि उत्तरी भारतसँग मिल्दो जुल्दो छ उनीहरूको संस्कार संस्कृति। त्यस्तै अर्को छ नेवार समुदायमा, त्यहाँ पनि 12 शताब्दीसम्म जातवाद थिएन काठमाडौँ भ्यालीको नेवारभित्रको ब्राह्मणवाद। त्यो ब्राह्मणवाद कहिले छिर्यो भन्दा मल्ल शासकहरूले 12 शताब्दीमा आएर फेरि वज्राचार्यहरूमाथि
होइन त्यो चाहिँ के अरे मासु काट्नेहरू खड्गीहरू चाहिँ तल्लो भनेर त्यहाँ पनि हायरार्की बनाइदिए र हाम्रो पहाडमा चाहिँ तपाईँहरूको तपाईँ आफै ठाउँकोरी हुनुहुन्छ माइन्ड नगर्नु होला तपाईँ त चेतनशील मान्छे हो हाम्रो पहाडमा चाहिँ के भइदियो त भन्दा 400-500 वर्ष मात्रै भएको छ त्योभन्दा 400-500 वर्षभन्दा अगाडि गुरुङ गाउँमा मगर गाउँमा यस्तो समाजमा चाहिँ नि छुवाछुतको कुनै चेतना थिएन तर उत्तरी भारतमा जब चाहिँ नवाबहरूले मुस्लिमहरूले भीषण आक्रमण गरे ज्यान बचाउन राजपूतहरू भागेर पहाडमा आए र यो शाहहरू होइन कोही चाहिँ यी चाहिँ ठकुरीहरू जो भन्छन् ती राजपूतहरू हुन् भारतबाट भएर आएका जो ब्राह्मण आफ्ना सल्लाहकार पनि लिएर आए कोही चाहिँ जुम्लामा राज्य बनाए कोही कालीकोट राज्य बनाए सबभन्दा फटा चाहिँ भन्नुपर्छ मेरै गोर्खा जिल्लामा गएर बसेर गुरुङ मगरहरूलाई मारेर होइन उनीहरूको धर्म संस्कृति चाहिँ खत्तम पारिदिएर जबरजस्ती हिन्दूकरण गरिकन अनि त्यो अहिले जनजाति भन्नेहरूलाई तिमी मतवाली जाडै नखाए नि मात लागिरहेको मात खानेवाला तिमी तल्लो जात शूद्र भनेर तिमी शूद्र हो गुरुङ मगर तिमीभन्दा नि तल्लो चाहिँ अति शूद्र चाहिँ के अरे दमाई कामी सार्की हुन् भनेर चाहिँ यस्तरी लगाइदिएको हो त्यसकारण यो समग्र यसको जड चाहिँ धर्म राजनीति हो धर्मलाई प्रयोग गर्दै निश्चित जाति निश्चित वर्गले सधैँ अवसर पाइरहने सबै सधैँहरूलाई चेप्ने परिस्थिति हो र विडम्बना के भइदियो भने 1910 को मुलुकी ऐनमा जुन खालको चाहिँ जातीय हायरार्कीको व्यवस्था गरेको थियो त्यो त कानुन र संविधानमा त हटाइयो तर त्यो हटाएको चिजलाई लागू गर्ने छुवाछुतलाई डिफ्युज न्युट्रलाइज गर्ने नयाँ संस्कृति परम्परा नियम चाहिँ नि पालना गराउन अहिलेको शासक तयार भएन किन तयार भएन भने यी पनि झन् बाहुन र क्षेत्री नै शासकहरू भए समस्या त्यहाँ छ मैले अझै स्पष्ट तपाईँबाट हुन चाहिँ खोजेको त्यो के भने नि मान्छेले त भन्छ नि के यो हिन्दूमा बुद्धिस्टमा क्रिस्चियनमा अब कुनै पनि ठाउँमा यो आरोप प्रत्यारोप त यसरी लगाइन्छ एउटा म इसाई भएको कारणले गर्दाखेरि जब कुनै किसिमको यस्ता किसिमको वाद विवाद आउँछ भने त्यहाँ त बाइबलमा यहाँ यो लेखेको छ भनेर स्पष्ट त्यहाँ देखाइन्छ होइन त्यस्तै अब तपाईँले नि यो हिन्दू धर्मको नै हो बाट नै सुरुवात भएको हो भन्दाखेरि मनुस्मृतिको कुराकानी आयो अब अरू वेदहरू चाहिँ छ चार वेदलाई अहिले प्रयोगमा ल्याएका चाहिँ छन् त्यसमा पनि अब तपाईँलाई थाहा चाहिँ छैन सुषुम वेद भन्ने पनि एउटा चाहिँ छ गरे त्यो सुषुम वेदलाई त्यो पण्डितहरूले ब्राह्मणहरूले त्यो लुकाएको छ भने त्यसमा तन्त्र मन्त्र यन्त्रहरू गर्ने सबै टुना बोक्सी झार यी सबै कुराहरूदेखि लिएर छुवाछुत ती सबै कुराहरू चाहिँ छ अरे यो मनुस्मृति त मैले त पछि सुने सबभन्दा अगाडि त मैले यो सुषुम वेद भने पाँच वेद चाहिँ छ अरे त्यो सुषुम वेदमा सबै कुराहरू छ अरे त्यहीँबाट छुवाछुत र विभेद आएको भन्ने कुरो चाहिँ छ त्यो सुषुम वेद कहाँ छ के छ त्यो मलाई चाहिँ थाहा भएन र अस्ति मैले पुस्तकमा खोजेको पनि चाहिँ त्यो पत्ता लागेन यो एउटा पुस्तकैबाट नै हामीले देखाउनु पर्यो के यसरी विभेद छ भनेर यो कसरी न त मान्छेले यसले मुखले जे पनि भन्छ नि हजुरलाई अर्कोचोटि हामी इन्टरभ्यू गऱ्यौँ भने म पुस्तकै लिएर आउँला त्यो फेरि मैले कुनै चाहिँ बढाइ चढाइ कतिले भन्छ तैँले चाहिँ म्याक्स मुलरले गोराले जब जे पाए त्यही उल्था गरेको पढेर भन्दैछ तँलाई संस्कृत आउँदैन भने जस्तो चाहिँ गर्छन् हो मलाई संस्कृत आउँदैन तर अहिलेको जमानामा संस्कृति आउनुपर्छ भन्ने छैन होइन हरेक भाषामा चाहिँ उल्था भइरहेको छन् होइन र त्यो पाँचवटा वेद छ भन्ने मलाई पनि थाहा भएन त वेदमा मलाई डेफिनेटली एउटा कुरा के थाहा छ भने वेदमा छुवाछुतको व्यवस्था चाहिँ छैन मान्छेले मान्छेलाई छुनु हुन्न भन्ने चाहिँ छैन र त्यो बेला गाई पनि काटेर खान्थे फेरि एकदम बाहुनले पनि होइन त्यो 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 4,000-5,000 वर्ष पहिलेको समाज थियो त्यो त्यो बेला थिएन तर मात्रै के भनेदेखि एउटा चाहिँ उस वेदमा चाहिँ ऋग्वेदमा चाहिँ पुरुषा सूक्तमा चाहिँ के अरे को मान्छेको कुन भागबाट जन्मेको भगवान्को होइन को चाहिँ मुखबाट जन्मेको ब्राह्मण अब चाहिँ क्षेत्री चाहिँ कुमबाट होइन गरी हामी चाहिँ शूद्र चाहिँ पैतालोबाट जन्मेको भन्नेसम्म त छ तर पैतालोबाट जन्मेकोलाई बेसरी न्याक्नु दास बनाउनु भन्ने त्यहाँ अझै पनि छैन तर मनुस्मृतिमा त भर्स बाई भर्स तपाईँले साइट गर्नु नै भन्नुहुन्छ भने म त्यो पुस्तक तयार गर्न सक्छु कि च्याप्टर बाई च्याप्टर भर्स बाई भर्स त्यहाँ चाहिँ त्यो शूद्रलाई चाहिँ के अरे कुहिएको झुठो पुरो खुवाएर बचाउनु समाजबाट अलग राख्नु अनि जस्तो सुकै हालतमा पनि कथित चाहिँ उच्च जातलाई चाहिँ अपमानपूर्ण व्यवहार गर्यो नराम्रो बोली बोल्यो भने 10 औँला लामो चाहिँ काँटीलाई चाहिँ तातो रा आगोमा रातो तातो बनाएर चाहिँ मुखमा घोँचिदिनु होइन यसरी तपाईँ तागाधारी हुनुभयो तपाईँहरू म सँगै बस्यो भने कुम मिलाएर अनि मेरो चाहिँ शूद्रको चाहिँ चाकको मासु जम्मै ताछेर चाहिँ फालिदिनु यस्तो कुरा व्यापक छ त्यहाँ हेर्नुहोस् अनि उनीहरूले चाहिँ छैन भएन
यो होइन भनेर अहिलेसम्म 12% बाहुनले हामीलाई झुकाइरहेको थियो। म पनि अस्तिसम्म होइनै भन्थेँ, मनकामना बोका लिएर चढाउन जान्थेँ हेर्नुहोस्। तर मलाई डिप फ्रस्ट्रेसन कहिले भयो भन्दा जब अक्सफोर्ड युनिभर्सिटीमा सबै चिज पाइने होइन, संसारको सम्पूर्ण पुस्तकहरू हरेक भाषामा पाइने, हेर्दाखेरि म जिल्ल परेँ हेर्नुहोस्। कुरा के छ भने वेद सेद केही पनि होइन, र फेरि हिन्दू शास्त्र चाहिँ बृहत् छ। त्यहाँ चाहिँ ब्राह्मणहरूले चाहिँ क्लेभर के गर्छन् भने हामी मनुस्मृति होइन, मनुस्मृति कसले पढाएको छ र, त्यो हाम्रो धर्मशास्त्रै होइन, एउटा कानुन मात्रै हो मनु भन्ने फटाहाले गरेको यताउता भनेर उम्किन खोज्छन् र वेदको चाहिँ श्लोकहरू प्रयोग गर्न थाल्छन्। तर हामीले त्यो श्लोकलाई हेर्नु पऱ्यो जुन श्लोकले हामीलाई एट्याक गरिरहेको छ, जुन श्लोकको यहाँ उपयोगिता छैन हामीलाई के मतलब हो र, होइन। त्यस कारण चाहिँ अब योगा पनि त वेदमै छ, योगाको कुरा यहाँ त्यति धेरै छैन। तर म अहिले भर्खरै एउटाको बिस्टाउ घरमा गयो, ठुलो जाति भनाउँदा घरमा गयो भने भाँडा माझेर खानुपर्छ, उपेक्षा सहनुपर्छ, त्यो मानेन भने म माथि आक्रमण हुन्छ। त्यो कसको आज्ञा बमोजिम भाषा त, देशको कानुन र संविधानले त्यो नगर भन्छ। अन्त त्यो आज्ञा सरलकै कहाँ देखिन्छ त, मुलुकी ऐन 1910 देखिन्छ। हामीमाथि लोकतन्त्र छैन, डेमोक्रेसी छैन, राणातन्त्र छ, त्यो 1910 मुलुकी ऐन छ। र मुलुकी ऐनको 1910 मुलुकी ऐनमा जे व्यवस्था गरेको छ त्यो सरलकै पराशर स्मृति, मनुस्मृति र अन्य धर्मशास्त्रबाट लिएको छ हेर्नुहोस्। र त्यस कारण यो कुरा तपाईँ स्पष्ट हुनुहोस् कि वेदमा सुरुमा त्यति धेरै विकृत थिएन, तर हुँदै हुँदै समयक्रममा चाहिँ ब्राह्मणहरूले चाहिँ ऋषिहरूले चाहिँ विकृत बनाउँदै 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 दास प्रथालाई झन्झन जटिल बनाउँदै लगेका हुन्। अर्को एकदमै महत्त्व प्रश्न म हजुरलाई गर्न गइरहेको चाहन्छु, त्यो अब म पनि कन्फ्युज पछिल्लो समयमा आएर, यो अब हजुर डक्टर मित्र परियार भनेर हजुरले स्पष्ट आफ्नो सबै कुराहरू नाम स्पष्ट चाहिँ छ, अब के भनेर चिनाउने कि, जस्तो अब पछिल्लो समयमा अब कसैले अन्तिममा नेपाली झुन्डाइएको छ, कसैले विश्वकर्मा झुन्डाइएको चाहिँ छ, समर्गमा भन्दाखेरि के भन्ने, अब राज्यले त एउटा दलित भनेर ट्याग लगाइदिएको चाहिँ छ, तर पछिल्लो समयमा कतिपयलाई दलित भन्ने शब्द प्रयोग गर्दाखेरि उहाँलाई नराम्रो चाहिँ लागेको, दलितलाई लागेको, किनभने त राज्यले हटाउनु पर्ने थियो, हटाइदिएन, सायद उहाँहरूलाई पनि दोष छैन, उहाँले भनिदिनु भयो भनेपछि अब खास चाहिँ, अब मैले त आफूलाई शिल्पी भनेर कसैलाई दलित नभन्ने, अब नेपाली पनि नभन्ने, हामी सबै नेपाली हो, एउटा तपाईँ कसैलाई परिचय भर्दाखेरि उहाँ दलितको हो भने, दलित हुनुहुन्छ भने उहाँलाई दलित भन्दा अब उहाँलाई रिसाउन सक्नुहुन्छ, त्यस भएर म शिल्पी समुदाय भनेर, तपाईँ शिल्पी समुदायको हो भनेर म त्यस्तो भन्न मलाई मन लाग्छ। खास भन्ने के, अब यो सबैलाई तपाईँलाई यसो स्पष्ट बनाइदिनु के भनेर। ठिक ठिक हजुर, यसमा यस्तो छ, अब दलित भन्ने कि शिल्पी भन्ने कि कुन शब्द प्रयोग गर्ने, कुन शब्दावली अलि बढी सम्मानार्थ होला भन्ने कुरा समय क्रमसँगै परिवर्तन हुँदै जाने कुराहरू हुन्। अब दलित भनेको एउटा कुरा चाहिँ के हो भने, दलित भन्ने शब्द हामीले कोइन गरेको होइन, भारतका दलितहरूले मुक्ति आन्दोलन कर्मीहरूले चाहिँ राखेको नाम हो, मराठी भाषाबाट दलिएको दलित भने हुन्। र अहिले हुँदाहुँदा दलित भनेको अछुतहरू हुन् भन्नेमा पर्यायवाची जस्तो बन्यो, र त्यही हामीले सिको गरेका हुन् भारतबाट। यो दलित चाहिँ लामो 300-400 वर्षसम्म, नेपालको इतिहास चाहिँ 60-70 वर्ष मात्र लामो होला दलित मुक्तिको, तर भारतमा धेरै लामो छ, पेरियारदेखि लिएर होइन, अनि यो चाहिँ फुलेदेखि लिएर डक्टर अम्बेडकरदेखि लिएर धेरै लामो सङ्घर्ष छ, र उनीहरू सबैले त्यो दलित शब्द प्रयोग गरे। र संसारैभरि यो धर्मको आधारमा हिन्दू समाजमा छुवाछुत गरिने, छुनै नहुने, देउता रिसाउने भन्ने समुदायलाई दलित भनिन्छ भनेर संसारभरि त्यही प्रचलित भएको छ। र यसमा हुनुहुन्न भनेर भारतका कतिपय ठाउँमा यो चल्या पनि छ, जस्तै उत्तराखण्डमा दलितहरूले दलित भन्दैनन्, उनीहरूले शिल्पकार भन्छन्, होइन। हामीले के भन्ने, हामीले के भन्नेमा चाहिँ म के लाग्दछ त भन्दा, हाम्रो नेपाली समाजमा दलित शब्दप्रति अलिकति हाम्रै समुदायमा आक्रोश उत्पन्न भएको कारण चाहिँ दलित शब्दले भन्दा पनि दलित शब्दको नाम भजाएर, दलित राजनीति गरेर, दलितको नाममा एनजिओ खोलेर, दलितको अवस्था गाउँहरूको स्थिति जस्तै रहने, आम दलित चाहिँ पीडा उस्तै रहने। तर ओके हजुर, भनेपछि यो दलित शब्दको नाम भजाउने, आफू सांसद, मन्त्री, मेयर बन्ने, अथवा एनजिओ खोलेर चाहिँ लाखौँ करोडौँ कमाउने, अथवा कोही चाहिँ दलित एनजिओ खोलेर अनि तालिम लिन भनेर अमेरिका जाने उतै हराउने, यसरी आफू र आफ्नो परिवार चाहिँ बन्ने दलितभित्रकै अगुवाहरू, पढे लेखेकाहरू, चतुरहरू, तर जो दलितमाथि जुन उत्पीडन दमन छ त्यो चाहिँ कहिले पनि अन्त्य नहुने,
जस्तै भनौँ न, आजै 21 मा मैले अनुरोध गरेका थिएँ, आज चाहिँ विष्टहरूलाई अगाडि ग्यासमा राखेर ठुल्ठुला भाषण आज 5-स्टार होटलमा प्रज्ञा भवनमा हुन्छ आज छुवाछुत मुक्तिको बारेमा। तर गाउँघरमा त जस्ता तस्तै छ, कसैले हेर्दैन, हाम्रै मान्छेले पनि हेर्दैन। भोलि यहाँ टक्लक्कै हानेर एउटा दलितलाई मारिदियो भने हाम्रा अगुवाहरू भाग्छन्, त्यहाँ आउँदैनन्, हाम्रो विष्ट रिसाउँछ भनेर, हाम्रो पार्टी रिसाउँछ, हाम्रो पार्टी भोट गर्छ भनेर पाखा लाग्छन्। त्यो भएर दलित शब्दप्रति नै आम दलित समुदायमा, अछुत भनिएको समुदायमा आक्रोश उत्पन्न भएको जस्तो मलाई लाग्छ। तर दलित शब्द हटाउँदैमा, दलितको सट्टा फलित, गलित, स्खलित जे जे भने पनि, त्यो जबसम्म हिन्दू संस्कार रहन्छ त्यो होइन, तपाईँ त बुझ्नुहुन्छ, किन तपाईँ हिन्दू संस्कृतिबाट अलिकति बाहिर भए हुनाले जब अलिक पर गइन्छ बल्ल देखिन्छ नि त, त्यहीँभित्र पौडी खेल्दा त खासै देखिन्न होइन। त तपाईँको आफ्नो अनुहार देख्नलाई पनि तपाईँले एउटा अर्को माध्यम ऐनामा हेर्नुपर्ने हुन्छ होइन त। भनेपछि तपाईँले त धेरै बुझ्नुभयो, पक्कै पनि तपाईँ हामीप्रति एकदम संवेदनशील हुनुहुन्छ अहिले, र हिन्दू संस्कार संस्कृतिले चाहिँ मान्छे चाहिँ बाँच्न दिएको छैन त्यो समुदायले भने तपाईँलाई पक्का थाहा छ। त धेरै हाम्रो दलित स्वयं आफैलाई पनि थाहा छैन क्या। त्यस कारण यो हामीले हटाउनु पर्ने त पानी नचल्ने, अछुत, तल्लो जात, अस्पृश्य भन्ने यस्ता शब्दहरू र संस्कृतिहरू, मान्यताहरू, परम्पराहरूलाई एट्याक गर्नुपर्ने हो, हराउनु पर्ने हो। र केही लाग्दै लाग्दैन भने मेरो राजनीतिको पनि हामी सामूहिक रूपमा यो धर्मै त्याग्छौँ मैले भन्दै आएको छु होइन। त्यो हो हटाउनु पर्ने, न कि दलितको सट्टा अर्को तपाईँले शिल्पी भने पनि जे जे भने पनि यी भनेका अछुतै हुन् भनेर यिनीहरूले डाउन गरिराख्छन्। त्यस कारण दलित शब्दमाथि धेरै खिचातानी गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई। तपाईँ अब यसको जड चाहिँ हिन्दू धर्म नै हो भनिराख्दाखेरि सायद तपाईँले त हिन्दूका जति पनि कर्मकाण्डहरू त केही पनि त्यसमा समावेश तपाईँ पक्कै हुनुहुन्न होला भन्ने कुरा हामी स्पष्ट हुन चाहिँ सक्छौँ। भनेपछि अब खास तपाईँ के हो, के तपाईँ यो नास्तिक हो कि कुनै? सही प्रश्न। म चाहिँ के हो भन्नुहोला भने म वास्तवमा खासै आस्तिक मान्छे होइन। ममा पहिला ईश्वरप्रति भक्ति थियो, मैले मनकामनामा बोका लिएर पनि जान्थेँ केही वर्ष अगाडिसम्म। तर अहिले चाहिँ म कुनै धर्मप्रति मेरो विश्वास टुट्यो, किनभने धर्मकै नाममा यत्रो ठुलो पाप भइरहेछ, यस्तो पनि धर्म हुन्छ होला त? कस्तो देउता होला जहाँ उनको मन्दिरभित्र म पस्दा लात खानुपर्ने, उनी रिसाउने, अनिष्ट हुने, गाउँमा ठुल्ठुलो चाहिँ मैले भन्न खोजेको। भनेपछि म चाहिँ के हो भन्दाखेरि एउटा कुरा प्रष्ट हुनुपर्छ, पादरी पुजारी भन्दा म फरक हो। किन फरक हो भने म चाहिँ नि आध्यात्मिक मुभमेन्ट होइन, मेरो राजनीतिक मुभमेन्ट हो। र भोलि मैले म चाहिँ आफूलाई एग्नोस्टिक भन्ने रुचाउँछु, एग्नोस्टिक, धर्म देउता छ कि छैन, भगवान् छ कि छैन मलाई थाहा छैन भन्ने एग्नोस्टिक भन्छ इङ्ग्लिसमा, त्यो हो म। खासै एक प्रकारले नास्तिकै जस्तो हो। र मैले के भनेको छु भने राजनीतिक रूपमा जबसम्म बाहुन छेत्री सर हामीलाई नि अधिकार दिन्छौ भने ठिकै छ, म तिम्रो देउता पुज्दिउँला फेरि पनि, नत्र भने म अपमान भएर पूजा गर्न सक्दिनँ, दसैँ टिका लाउन सक्दिनँ होइन, तिम्रा देवी देउता थानमा चढाएको प्रसाद खानु सक्दिनँ र अपमानको टिका म लाउन सक्दिनँ भन्दै आएको छु हजुर। म तपाईँले मेन के कुरा बुझ्नु पऱ्यो भने म आस्तिक मान्छे हुँदै होइन, आध्यात्मिक मान्छे हुँदै होइन, म राजनीतिक मान्छे हो। मेरो लडाइँ राजनीतिक तवरबाट छ, जसरी डाक्टर अम्बेडकरले लडेका थिए। भनेपछि त अब तपाईँको तपाईँ यस्ता किसिमको यो अभियानमा हिँडिराख्दा, छुवाछुत जातीय विभेदमा हिँडिराख्दाखेरि त कतिपय समुदायहरू, जुन पिछडिएका समुदायहरू, दलित समुदायहरूलाई तपाईँले, उहाँहरू पनि हुनसक्छ नि त तपाईँको अभियानमा हो जोडिनुपर्छ भनेर तपाईँलाई सार समर्थन, तपाईँले जे जे भन्नुहुन्छ त्यही चाहिँ गर्न सक्छन्, तर उनीहरूलाई त कुनै न कुनै धर्ममा बसेर गरिराख्न मनपर्छ नि त, ल हिन्दू त नहोला अरे होइन, त्यसमा तपाईँले के भन्नुहुन्छ उनीहरूलाई? एउटा बाटो देखाउनु पर्यो, कि कृष्णमा जा भन्नु पर्यो, कि मुस्लिममा जा भन्नु पर्यो, कि त जुन असल छ त्यसैमा लाग, तर एउटामा लाग, म त लागेको छैन, तर तिमी चाहिँ लाग्छ भने लाग, तर चाहिँ यो मेरो कुराहरूमा, मेरो अभियानमा तिमी हजुर जोडियो त भन्न त पर्यो नि त। एकदम एकदम त्यो एकदम जटिल छ, त्यसमा हुन पनि हो, मान्छे भएर जन्मेपछि पशुभन्दा फरक हुन्छ, उसलाई एउटा संस्कार संस्कृति चाहिन्छ। मान्छे जन्मिँदा पनि केही नगर्ने, मर बाबा मऱ्यो भने खोलाबाट यतिकै लगेर खोला फालिने, भिरो फालिने को त गर्नु सक्दैन मान्छेले, कुनै कुनै संस्कार त खोज्छ, लाइफ साइकल, रिचुअल, संस्कृति, रीति त खोज्छ मान्छेले होइन। त्यस कारण मैले चाहिँ हाम्रो दलित समुदायलाई, मेरो समर्थकहरूलाई पनि, भविष्यका समर्थकहरूलाई पनि अहिले नै टोटली हिन्दू छोडेर जाऊ भनेको छैन होइन। मैले यति मात्र भनेको छु कि अब हामी विद्रोह गर्छौँ, त्यो विद्रोह चाहिँ राजनीतिक मात्र होइन, धार्मिक सांस्कृतिक परम्पराको भन्नाले तवरको पनि हुनेछ,
जस्तो कि हामीले के भन्नेछौँ त हाम्रो राष्ट्रिय चाहिँ सङ्गठन बनेर अभियान थालिसकेपछि हामीले कस्तो खालको अभियान लानेछौँ भने जुन मन्दिरमा हामी छिर्न पाउँदैनौँ त्यहाँ कुनै दमैले गएर त्यो दमा हान्ने छैन दसैँमा नवरात्रमा होइन जुन मन्दिरमा हामी पसेर पूजा गर्न पाउँदैनौँ त्यहाँ कुनै कामी दमाई सार्कीले भेटी उठाउने छैन त्यहाँ पूजा गर्ने छैन होइन अनि त्यस्तो प्रकारको त्यहाँ त्रिशूल दिने छैन घन्टी चढाउने छैन भन्ने जस्तो त्यस्तो प्रकारको चाहिँ हामी सकेसम्म जोडबल गर्छौँ मलाई गाह्रो कहाँ छ भने हाम्रो अझै पनि दास भएर पनि मन्दिरै छिर्न नपाए पनि त्यो देवी देवता जति घृणा गरे पनि 90%भन्दा बढी दलित त्यही समुदायमा त्यही धर्म संस्कार मान्दछ त्यसकारण उनीहरूलाई बिस्तारै बिस्तारै सचेत गराउने उनीहरूलाई चेतनै छैन क्या त्यो बाहुनले के सिकाइदिएको छ भने धर्म संस्कार छैन यो सानो विकृति मात्र भनेर लगाइदिएको छ हो क्यारे भनिया छन् अनि त्यसकारण त्यो चेत खुलाइदिइसकेपछि हामी अगाडि बढ्छौँ र हामी सङ्गठित भएर हामीले विद्रोह गर्दै जाँदाखेरि हामीमाथि चाहिँ दमन हुन्छ ऊ हुन्छ धर्म संस्कारमा कुनै पनि सुधारको चाहिँ प्रयत्न गर्दै गर्दैन राज्यले भने र धार्मिक सत्ताले भने हामी सामूहिक रूपमा डाक्टर अम्बेडकरले एकैचोटि 5 लाखलाई बुद्धिस्टमा ल्याएको थिए त्यस्तै हामी पनि एउटा उपयुक्त धर्म छानेर लाखौँको सङ्ख्यामा हामी फेरि जानेछौँ तपाईँले अम्बेडकरले अडम्बेडकरले 5 लाखलाई बुद्धिस्टमा लए भनिरहँदाखेरि कसरी लगे उनीहरूले पहिला तपाईँले जस्तै सचेत बनाउँदै लगि एकैचोटि यो हिन्दू धर्मले यसो यसो भनेको चाहिँ छ अब यो हिन्दूभन्दा बुद्धिस्ट धेरै राम्रो रहेछ भनेर लगे कि हजुर कसरी चाहिँ लगे अनि अर्को कुरा जुन तपाईँले भनिरहँदा अब यसरी हिन्दू धर्मले विभेद गरेको छ छुवाछुत गरिरहेको छ भन्नुहुन्छ तपाईँले अनि त्यसपछि फेरि त्यो दलित समाजलाई त्यहाँ गएर तपाईँको समर्थकलाई अभियानमा जोडिरहँदा फेरि अलि हिन्दू धर्म फेरि नछोड पनि तपाईँले भन्नुहुन्छ यसो गर्दा त कतै जोत्न पठाएर हलो अड्काएर ल जोत भने जस्तो त त्यसरी त उहाँलाई त गाह्रो भएन र महसुस गर्नु न मलाई लाग्छ गाह्रो हुँदैन यो के हो त भन्दा एक खालको सङ्घर्ष हो हाम्रो चाहिँ मुद्दा के हो भनेदेखि हामी हिन्दू नै रहन्छौँ तर हामीलाई 52 क्षेत्रीय सरहको सम्मान स्थान चाहियो धार्मिक सांस्कृतिक रूपमा पनि किनभने किनभने हाम्रो रूप रङ वेशभूषा बोलीचाली लवाई खवाई सेम त्यो त अब उनीहरूको शास्त्रमै लेखेछ भने सायद शास्त्रबाट हटाउनु पर्यो त तपाईँले भने जस्तो होला यदि त्यो कुरा मान्दैन भने शास्त्रमै भए पनि समयानुकूल परिवर्तन गर्छन् क्या मान्छेले जस्तै उच्च भनिएको जातको फाइदाको लागि चाहिँ सुधार गरेको गरै छन् महिलामाथि कत्रो दमन थियो महिलालाई जिउँदै लगेर जलाउँथ्यो नि त खोइल जलाउँदैन होइन अनि तागाधारीले जाँडसी खानै हुन्थेन है तागाधारीले लुगा सिउनै हुन्थेन धातु सम्बन्धी काम गर्ने हुन्थेन अहिले तिनीहरू अगाडि छन् हाम्रा दमाईहरू त अहिले त उनको टेलरमा गएर ज्यालामा सिउने हो ठुल्ठुलो टेलर दोकान उनको छ कुनै पनि द बाहुनीले लुगा सिएर दमिनी बनेको छैन भनेपछि उनीहरूलाई सुधार हुने कुरामा चाहिँ धर्म संस्कार संस्कृतिमा परिवर्तन रूपान्तरण के अरे इम्प्रुभमेन्ट गरे गरे छन् होइन सुधार गरेको गरे छन् तर हामीलाई अधिकार दिने कुरा चाहिँ सुधार गर्न दिइरहेका छैनन् त्यति सुधार गर्यो भनेदेखि हाम्रो मान्छेले परम्परागत मान्दै आएको मान्यतामै रहेर डिग्निटी पाउन सक्छन् भन्ने मलाई लाग्छ होइन र जब अम्बेडकरको जुन कुरा छ नि डक्टर अम्बेडकर के अरे म अम्बेडकरवादी हुँ भन्ने बित्तिकै यहाँको नेपालीले सिम्पल के बुझ्छ भने यो धर्म परिवर्तनै गर्न चाहन्छ भन्ने बुझ्छ कि होइन डक्टर अम्बेडकरले जिन्दगीभर धर्म सुधारको लागि प्रयास गरे जिन्दगीभर त्यो 5 लाखलाई झट्टै दलितमा लगेको त लामो सोच विचार गरेर त्यो बेलाको समाजलाई बुझेर त्यो बेलाको परिस्थितिलाई बुझेर त्यो बेलाको राजनीतिलाई बुझेर होइन उनको स्ट्यान्डिङलाई बुझेर समुदायलाई बुझेर धेरै प्रयत्न गरेर धेरै पुस्तक लेखेर आफू मर्ने सालमा 1956 त्यो के अरे कानपुरमा चाहिँ 5 लाखलाई बुद्धमा प्रवेश गराइसकेको 5-6 महिना त उनी बिते पनि क्या भनेपछि जीवनभर उसले सुधारको प्रयास गरेका थिए त्यसकारण म पनि वाइ नट केही वर्ष केही दशक सुधारको प्रयास गर्छु म भन्छु कि यो धार्मिक सत्ताका जुन ठेकेदारहरू छन् राज्य सत्ताका ठेकेदारहरू छन् तिनलाई भन्छु कि मलाई पनि मान्छे चाहिँ बाँच्न दिन्छौ त तिम्रो धर्म संस्कार मान्छु नत्र भने हामीबाट सम्भव हुँदैन र म एक्लै जाँदिनँ म एक्लै गर्दिनँ यिनीहरूलाई केही हुँदैन नि त तर जानै पऱ्यो भने एउटा पहिरो नै जाने गरी जान्छु भनेपछि हजुर डक्टर अडम्बेडकरको फुल समर्थनमा र उहाँको अनुयायी उहाँबाट नै तपाईँ एकदम फुल प्रभावित हुनुहुन्छ तर त्यसको मतलब यो होइन कि उनी बुद्धिस्टमा गए म बुद्धिस्टमै जानुपर्छ किन त्यो बेलाको परिस्थिति के थियो होइन भन्ने चाहिँ होइन है फेरि उनले निशस्त्र एकदम शान्तिपूर्ण मात्रै आन्दोलन गरेका थिए मैले नि शान्तिपूर्ण मात्रै गर्नुपर्छ भनिन्छ होइन हामीमाथि चरम दमन भयो भने हामी
सशस्त्रमा जान पनि सक्छम नि त त्यसकारण उनको अनुयायी त हो तर उनले जे गर्दै गर्नेमा पछि हो म छैन दर्शकबिन हामी निरन्तर कुराकानीमा गरिरहेका छौँ हामीहरूको साथमा डाक्टर मित्र परियार हुनुहुन्छ र अब हामी कार्यक्रमको करिब अन्त्यमा आइसकेका छौँ डाक्टरज्यू यहाँलाई फेरि पनि स्वागत गर्दै म के भन्न चाहन्छु भने जति पनि तपाईँ जस्तै अभियान त लाग्नु भएको विशेष गरेर हामीले चाहिँ देख्छौँ फेसबुक सामाजिक सञ्जालमा पटक पटक मैले सामाजिक सञ्जालका कुराकानीहरू म दोहोऱ्याइरहेको चाहन्छु सरु सुनवार हुनुहुन्छ अस्ति भर्खर यो 19 गते नेपालगञ्जमा जो सेतु विश्वकर्माको चाहिँ शालिक चाहिँ तोडियो उहाँ त्यहाँ पनि पुग्नु भएको चाहिँ थियो समर्गमा उहाँलाई तपाईँले कसरी हेर्नुहुन्छ यो सरु सुनवार उहाँ त फेरि तपाईँको त हिन्दू अनुसार कुनै केही त्यस्तो धजा सजा अथवा हातमा नारी केही लगाएको धागो सागो लगाएको देख्दैन तर सरु सुनवार त बगदा हिन्दूको अनुसारको टिका लगाएर हिँड्नुहुन्छ अनि फेरि उहाँ छुवाछुत विभेद यसो गरेर हिँड्यो भनेर भन्नुहुन्छ उहाँले यो तपाईँ र उहाँमा चाहिँ के चाहिँ फरक चाहिँ छ ए हजुर हजुर होइन अब हामी सहयोद्धा नै हो तर उहाँ सरु सुनवार स्याङ्जाको मान्छे उहाँ एक्लैले उहाँ पनि एक्लै हुनुहुन्छ बिचरा उहाँलाई फेरि हाम्रो अगुवाहरूले नेताहरूले हत्तपत्त साथ सहयोग गर्दैन खालि कुरा काट्ने मात्रै हुन्छन् तैपनि उहाँको साहस त्यो अदम्य जुन साहस छ आँट छ हिम्मत छ कति ठाउँमा हाम्रो मान्छे माथि हिंसा हुन्छ बोल्न सक्दैन उनी पुग्छिन् र हिरासतमा पुर्याइदिन्छन् त्यो उनले धेरै राम्रो काम गर्दै आएकी छन् त्यो एकदम ठिक हो तर पनि मूलभूत रूपमा भन्नुपर्दा के हो भने वस्तुत उहाँ चाहिँ एउटा एक खालको अभियन्ता सिङ्गल अभियन्ता र पत्रकार जस्तै हो बोल्न तगडा हुनुहुन्छ तर भन्नुपर्छ मैले कि अब जस्तो उहाँसँग चाहिँ एकदम बिल्कुल त्यतिसम्म गहन अध्ययन पनि नहोला सायद होइन र हिन्दू धर्म धेरै दलित नेता अगुवा जस्तै हिन्दू धर्ममै हाम्रो चाहिँ समस्याको जड छ भन्ने कुरा कि त सरुजीले बुझ्नै भएको छैन कि बुझे पनि भन्ने हिम्मत गर्नुहुन्न त्यो चाहिँ मैले बुझ्दिनँ त्यो उहाँको कुरा भयो तर मलाई म चाहिँ के गर्छु त भन्दाखेरि सङ्गठनमा चाहिँ मेरो विचारसँग 100% सहमत हुने र कुनै लोपपाप नराख्ने अहिले मन्त्री सांसद बनाइदिए पनि त्यो विष्टको नेतृत्व भएको पार्टीमा नजाने मान्छे राखेर म सङ्गठन बनाउँछु तर जब सङ्गठन बन्दै जान्छ अनि हाम्रो गतिविधिहरू हुँदै जान्छन् त्यसपछि सहकार्यको प्रयास चाहिँ हामी ठकुरी समाजसँग नि गर्छौँ हामी दलित समुदायहरूसँग नि गर्छौँ सरु जस्तो अगुवा अग्रज होइन मान्छे मभन्दा धेरै पहिलेदेखि अभियानमा हिँड्नुभयो उहाँसँग झन् सहकार्य नगर्ने त कुरै हुँदैन हजुर हामीलाई जाँदा अन्तिममा तपाईँले हामीलाई स्पष्ट पारिदिनुहोस् सेतु विकको बारेमा जो उहाँको मूर्ति त्यो तोडफोड गरिएर जो राजाको शालिक चाहिँ राखियो अहिले समय समय यतातिर भाइरल भइरहेको छ यसबारेमा स्पष्ट पारेमा के यो ठिक थियो ठिक थिएन यो गलत हो कि खास के हो यो तपाईँको हजुर विचार राख्नु सेतु विक जुन चाहिँ जनआन्दोलनको मा चाहिँ बित्नुभएको रहेछ दलित समुदायको प्रतिनिधित्व गर्ने उहाँको शालिकको टाउको फोरेको जुन इमेज छ पिक्चर त्यसले हामी सबै सम्पूर्ण दलित समुदायको चाहिँ अपमान गरेका छ त्यसको म घोर भर्सना गर्न चाहन्छु एक प्रकारले चाहिँ त्यो एकदम राम्रो कदम भयो भन्छु म किनभने त्यसले प्रष्ट देखायो जुन कुरो मैले भन्दै आएको थिएँ त्यो कुरो त्यो घटनाबाट प्रष्ट देखियो त्यो के त भन्दा राप्रपा जस्तो राजावादी हिन्दूवादी पार्टीमा लाग्नु भनेको दलितको आत्मघाती कदम हुन्छ मैले ऋषिबाबु परियार जस्ता जुन चाहिँ राप्रपा केन्द्रीय समितिमै हुनुहुन्छ उहाँहरूलाई आम्ने सामने नै मैले भनेको छु तपाईँ आत्मघाती कदम चाल्दै हुनुहुन्छ तपाईँ आफै ठौगुरी शासक शासक समुदायको मान्छे हो नि त भलै तपाईँ त्यो गर्व गर्नुहुन्न त्यो प्राइड कास्ट प्राइड तपाईँमा छैन होइन तर जुन राजतन्त्रले र हिन्दू सत्ताले हामीलाई धुलो माटो पिठो बनायो त्यही फर्काउँछौँ भन्ने शक्तिलाई लिएर हिँड्यो भने के हुन्छ त त्यस्तै हुन्छ सेतु अब त्यो आक्रोश पोख्नु थियो उनीहरूले जबरजस्ती राख्न खोजेका थिए एक ठाउँमा चाहिँ शालिक राजाको त्यो नदिएपछि आक्रोश पोख्ने त अन्य उपाय पनि हुन्थ्यो होला नि त त्यो एक्टिभिस्ट त्यो राप्रपाको एक्टिभिस्टको मगजमा ठ्याक्कै सेतु बिकको किन आयो त भन्दा राजावादीहरू हिन्दूवादीहरू कहिले पनि दलितको पक्षमा हुन सक्दैनन् उनीहरूको हामीप्रति घृणा हुन्छ त्यो मेन चोकमै चाहिँ एउटा कहाँ कम्युनिको चाहिँ स्ट्याचु उनीहरूले देख्नै सकेका छैनन् यी उग्रवादीहरूले यी दक्षिणपन्थीहरूले यी परम्परावादीहरूले त्यसकारण
त्यो चाहिँ मलाई लाग्छ त्यस अर्थमा चाहिँ राम्रो हो, यो सन्देश समग्र दलितले बुझोस् भन्ने म चाहन्छु हजुर। दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आएका चाहिँ छौँ। जाँदा चाहिँ अन्तिममा केही भन्नुपर्ने छुटाएको केही छ भने भनिदिनु सक्नुहुन्छ हजुर? धन्यवाद फेरि पनि सेन सर, तपाईँहरू जस्तै साथीहरूबाट मलाई धेरै साथ सहयोग चाहिन्छ, भविष्यमा पनि म अपेक्षा गर्छु। तपाईँ पोखरामा बेस्ड हुनुहुन्छ, आई होप विल इन्टरेक्ट अगेन। र आज 21 जेठ हो र यो चाहिँ यो अनावश्यक ठुल्ठुला होटेलमा, ठुल्ठुला पार्टी प्यालेसमा, ठुल्ठुला हलहरूमा मन्त्री सन्त्री दुनियाँ चाहिँ विष्टवर्गलाई अगाडि ड्यासमा राखेर प्रमुख अतिथि भनेर दिनभरि कार्यक्रम गरेर केही हुनेवाला छैन। म चाहिँ समग्र दलित एक्टिभिस्टहरूलाई, अगुवाहरूलाई चाहिँ म जस्तै गाउँ गाउँमा पुगेर वास्तविक पीडा भाठाउँ गएर बुझेर सङ्गठित हुन अनुरोध गर्दछु। अनि म आफूलाई ठानिनँ कि म मात्रै दलितको मसिया हुँ, म मात्रै मुक्तिदाता हुँ भनेर म त्यो दावा गर्दिनँ। तर अबदेखि चाहिँ सम्पूर्ण दलितहरूलाई मेरो अनुरोध छ, मुसाको नाइकी मुसै हुन सिकौँ, यो पीडक वर्गको पछि लाएर नहिँडौँ। भयो तपाईँको मनमा चाहिँ कुनै पार्टीप्रति आस्था छ भने भोट हाल्ने बेला त्यतै हाल्नुहोस्, केही भएन। तर मुक्तिको सङ्घर्षमा चाहिँ हामीसँग आबद्ध भएर आउनुहोस्, सहकार्य गर्न आउनुहोस्। र अन्य जातिहरूले पनि जसले थोरै मात्रै भए पनि हामीप्रति सिम्पथी देखाउनुहुन्छ, हाम्रो पीडा अनुभूति गर्नुहुन्छ, सकेसम्म साथ सहयोग दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस् डाक्टर मित्र परियार, यहाँले हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हस् हस् नमस्कार।